स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हाम्रो सामु रिपेयरको लागि आएको छ ड्रिल मेसिन। म देखाइदिन चाहन्छु। यो रहेको छ ड्रिल मेसिन। यो चलिरहेको छैन साथीहरु। यो हाम्रो एसी लाइन आइरहेको छ, तर हाम्रो यो बटन थिच्दा पनि हाम्रो यो ड्रिल मेसिन चलिरहेको छैन। आजको भिडियोमा साथीहरु यो ड्रिल मेसिन कसरी चेक गर्ने भन्ने बारेमा सिकाउने छु र रिपेयर गर्न सिकाउने छु। स्टेप बाइ स्टेप कसरी रिपेयर गर्ने भन्ने बारेमा देखाउने छु। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। मैले यस्तै खालको रिपेयरिङको भिडियोहरु ल्याइरहने छु। ल त साथीहरु यसलाई रिपेयर गर्न सुरु गरौँ। साथीहरु यो हामीसँग रहेको छ 500 वाटको ड्रिल मेसिन। यो हाम्रो चलिरहेको छ नि, यो बटन थिच्दा पनि। सबभन्दा सुरुमा मैले भोल्टेज चेक गराउन चाहन्छु साथीहरु। हाम्रो यो पावर सकेटमा भोल्टेज आइरहेको छ कि छैन भन्ने बारेमा। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो पावर सकेटमा 200 हाम्रो 149 भोल्ट आइरहेको छ साथीहरु। त्यही पनि हाम्रो ड्रिल मेसिन चलिरहेको छैन। सबभन्दा साथीहरु हामीले यो ड्रिल मेसिन रिपेयर गर्नको लागि सबभन्दा पहिले एउटा, दुईवटा, तीनवटा नट ओपन गरौँ। ल साथीहरु मैले यसको सबै स्क्रूहरु खोलिसके। अब यसलाई ओपन गरौँ। यसलाई ओपन गर्न सजिलो छ साथीहरु। यसलाई यसरी निकाले निस्किहाल्छ। सबभन्दा पहिले साथीहरु हामीले यसमा कार्बन बुश हेरौँ, कार्बन कुनै सकिएको छ कि छैन भनेर। देख्न सक्नुहुन्छ साथीहरु, कार्बन यसको एकदमै राम्रो रहेको छ, त्यति खराब रहेको छैन। देख्न सक्नुहुन्छ साथीहरु। यो हाम्रो यो एसी वायर एकपटक चेक गरौँ ठीक छ कि छैन भनेर। साथीहरु हाम्रो स्विचहरु देख्न सक्नुहुन्छ। एकपटक साथीहरु मैले स्विच चेक गराइदिन्छु, स्विच ठीक छ कि छैन भन्ने बारेमा। देख्न सक्नुहुन्छ एउटा कोड यसमा लगाए अनि अर्को हाम्रो यसमा। अब यो बटन थिचौं। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो स्विच एकदमै ओके रहेको छ। हाम्रो यो एसी केबल चेक गरौँ, किनभने साथीहरु यो हाम्रो हल्लिदा यसरी यो हाम्रो एसी वायर चुडिन सक्छ। त्यही भएर एकपटक एसी वायरहरु चेक गरौँ। यो हाम्रो यसरी ओपन गरौँ। यो हाम्रो एसी केबल रहेको छ साथीहरु। यो एसी केबल यसलाई चेक गरौँ यो ठीक छ कि छैन भनेर। हाम्रो साथीहरु यसबाट यिनी दुईटामा एउटामा कुनैमा पनि हाम्रो कन्टिन्युटी हुनु पर्दछ। साथीहरु देख्न सक्नुहुन्छ यसबाट हाम्रो यसमा कन्टिन्युटी आइरहेको छ। अब यसबाट यो प्लसमा आउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो कन्टिन्युटी आइरहेको छैन। हाम्रो यो केबल कतैबाट ब्रेक भएको होला। हामीले यसमा अर्को केबल लगाइदिने छौं। साथीहरु मलाई कस्टमरले वायरै दिएको हुनाले मैले यो वायर लगाइदिने छु। यो वायर चेक गरौँ ठीक छ कि छैन भनेर। यो ओके रहेको छ यो। अब योबाट
यसमा ल देख्न सक्नुहुन्छ साथीहरु यो वायर ओके रहेको छ यो वायर लगाइदिउँ पहिले यसको यो लगाइदिउँ अब साथीहरु हाम्रो यो देख्न सक्नुहुन्छ यसमा एसी कोड लाग्ने ठाउँमा एसी यो लगाइदिउँ यो दुईवटा एकदमै बलियोसँग टाइट गरिदिउँ अब साथीहरु अब हाम्रो यसमा यो लगाइदिउँ यसरी अब टाइट गरिदिउँ साथीहरु अब यो यसरी ल साथीहरु मैले यसरी लगाइदिए अब यो ढक्कन लगाऊ सुरुमा साथीहरु यसरी लगाएर यसरी लगाइदिउँ अब साथीहरु स्क्रु नलगाएरै एकपटक टेस्ट गरौँ यो हाम्रो एक्सटेन्सन बोर्ड हामीले यस प्लगमा लगायौं अब चेक गरौँ ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो ड्रिल मेसिन चलिसकेको छ अब साथीहरु यसबाट हामीले खोलेको नटहरु लगाइदिउँ ल साथीहरु मैले सबै स्क्रुहरु लगाइदिसकेको छु अब एकपटक चेक गरौँ फेरि ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो ड्रिल मेसिन एकदमै राम्रो चलिसकेको छ हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला आजलाई यति नै अर्को भिडियोमा फेरि भेटौँला हस्त धन्यवाद